पृथ्वी जयन्तीको उत्साह देखेर आउँदो पृथ्वी जयन्ती चाहिँ अझ भव्य रूपले चाहिँ नेपालीहरूले मनाउने छन्। विश्वको जुनसुकै कुनामा भए पनि, जस्तोसुकै अवस्थामा भए पनि। राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको राष्ट्रवादीहरूको मूल घर हो भन्ने कुरामा चाहिँ सबैले बुझ्नुपर्छ। 10 वटा कित्तामा विभाजित भएर हामी सफल हुन सक्दैनौँ। सडकको मोर्चा एउटा बनाऊ, सदनको मोर्चा एउटा बनाऊ। अघिल्लो चोटि पृथ्वी जयन्तीको विरोध गर्नेहरू थिए, त्यो पनि यसपालि न्यूनीकरण भएर गएका छन्। धेरै ठाउँमा सबै राजनीतिक दलहरूले मिलेर पृथ्वी जयन्ती मनाए। यसपालि यो सबैभन्दा सुन्दर पक्ष। कांग्रेस, एमाले, माओवादी, राप्रपा लगायतकाले चाहिँ यसपालि चाहिँ यो चाहिँ किन पृथ्वी जयन्ती सबैको साझा भएको हुनाले सबैले मिलेर यसलाई मनाऊ भनेर चाहिँ जुन तरिकाले चाहिँ हर्ष उल्लासका साथ चाहिँ सबै दलको उपस्थिति भएको छ, यसले एउटा सकारात्मक सन्देश दिएको छ। एउटा दुईटा अतृप्त आत्माहरू भूत प्रेत पिचासले समातेकाहरू छन्। तिनीहरू बाहेक सबैले यसपालि चाहिँ यस्तो राम्रो सक्रियता, हेर्नुहोस्, कांग्रेसका चाहिँ सांसदहरूले चाहिँ शुभकामना दिनुभयो, एमालेकाले शुभकामना दिनुभयो, माओवादी पार्टीको चाहिँ ठुलो तबकाले चाहिँ पृथ्वी जयन्ती त हामीले पनि मनाउँछौँ भनेर चाहिँ एकदमै त्यसलाई स्वागत गर्यो। राष्ट्रिय प्रजातन्त्र पार्टीको त एउटा एजेन्डा, आफ्नो चाहिँ जीवन प्रणालीभित्रको अभिन्न अङ्ग त भइ नै सक्यो। आफू राजनीतिमा समाप्त भएपछि कमल थापा शरण लिन आएको हुन् कि क्या हो? शरण भन्दा नि अब घर फिर्तीको बाटो खोज्दैछन् भनेर बुझ्नुपर्छ। त्यसरी उनले राजेन्द्र लिङ्गदेनलाई अङ्कमाल हालेर एकदमै मुस्कानका साथमा चाहिँ तस्बिर खिचाउनु भएको छ। त्यो हेर्दाखेरि त्यहाँनिर चाहिँ उनी अब त्यो एउटा चाहिँ सम्बन्धलाई सुमधुर बनाऊँ भनेर आएका हुन्। हामीले त बारम्बार भनेका छौँ नि, कमल थापाले तुरुन्तै जुन खालको प्रतिक्रिया देखाउनु भयो महाधिवेशन लगत्तै, त्यो गल्ती थियो। त्यस पछाडि राप्रपा नेपाल गठन गर्नु गल्ती थियो। कमरेड प्रचण्डको पनि तपाईँको हेर्नुहोस् न, एकाएक उहाँमा चेन्ज आएसँगै भाग्य नै चम्के जस्तो देखियो क्या। गोर्खा जानु सायद उनी देशको लागि, नेपाल आमाको लागि माफी मागेर गोर्खा गएपछि उनलाई राष्ट्रपति माया लाग्यो, राज संस्थापति माया लाग्यो, पृथ्वी शालिग बनाउने घोषणा गरे। यहाँ दरा सुरुवाल लगाए। उनले जे कुरो हिजो बहिष्कार गरेको थियो त्यो कुरो पछुतो मानेर त्यसैलाई इम्प्लिमेन्ट गरेर त्यसैलाई आत्मसात गरेर अगाडि बढे। नभन्दै प्रचण्डलाई प्रचण्ड बहुमत आयो। के भन्न चाहनुहुन्छ? पृथ्वी जयन्तीमा उहाँले पृथ्वीनारायण शाहको शालिगमा माला अर्पण गरेर पृथ्वीनारायण शाहलाई नमस्कार गरेर चाहिँ तपाईँको कारणले आज म नेपालको प्रधानमन्त्री बन्ने अवसर पाएँ, त्यसको लागि धन्यवाद भने भए अझ सुनमा सुगन्ध हुन्थ्यो। कहीँ न कहीँ उहाँमा अझ एउटा चाहिँ सङ्कोच चाहिँ मरिसकेको रहेनछ। टाउको लुकाउन गोर्खा जानुभयो, यो बडा दुःखद कुरा। राप्रपाले कुन मन्त्रालय पाए भने देश र जनताको लागि काम गर्न सक्छ जस्तो लाग्छ? यहाँ घोषणापत्रमा उल्लेख गरेका कुराहरू कार्यान्वयन गर्न सकिने मन्त्रालयहरू शिक्षा मन्त्रालय छ, स्वास्थ्य मन्त्रालय छ, संस्कृति तथा पर्यटन मन्त्रालय छ, कृषि मन्त्रालय छ, यो शहरी विकास तथा पुनर्निर्माण मन्त्रालय छ, ऊर्जा मन्त्रालय छ। यी तमाम कुराहरू भनेको कस्तो भने, एकातिर राष्ट्रिय प्रजातन्त्र पार्टीले घोषणा गरेका छन्, बुदाहरू छन्, सम्बन्धित मन्त्रालयहरूबाट काम गर्दाखेरि चाहिँ बोली र व्यवहारमा तालमेल मिलाएर जनतालाई जे हामीले चाहिँ बोलेका थियौँ, जे हामीले वाचा गरेका थियौँ, त्यो हामी कार्यान्वयन गर्न सक्षम छौँ भन्ने कुरा प्रमाणित गर्नुपर्छ। भोजपेच चलिरहेको थियो केपीजी र चाहिँ देउवाजी, खास गरी केपीजीले, देउवा त अलि लाटो नै हुनुहुन्छ। जुन तरिकाले अब त्यो हाँसी अब गुरुजी भनेर होइन, यो चाहिँ तपाईँले सुरु गरेको चिजलाई त मैले त तपाईँलाई गुरु मानेर पो उत्यो गरेको भने, त्यो एउटा चाहिँ त्यो मित्रताको कारणले पनि हो। त्यसरी यो मित्रता देश बनाउनलाई किन यिनीहरूले गर्दैनन्? अनि अहिलेसम्मको गल्ती यही हो। र हिजो केपी ओलीले सदनमा उभिएर जुन भाषा प्रयोग गर्नुभएको छ, त्यो कारणले म के ढुक्क छु भने आउँदो 2-2.5 वर्षमा सरकार गिराउने खेल चाहिँ हुँदैन। केपी शर्मा ओली अब एउटा खुबी चाहिँ उहाँमा के छ भनेपछि समय अनुसार सम्बोधन गर्न सक्ने र समय अनुसार देशको आवश्यकतालाई बुझ्न सक्ने नेता चाहिँ हो। उहाँ चाहिँ वृद्ध भए पनि त्यो खुबी चाहिँ छ उहाँमा। अब त्यस्तै खालको चाहिँ ट्यालेन्ट प्रचण्डले पनि बोक्नुहुन्छ। देउवाजी यो मामिलामा अलिक कमजोर देखिनु भएको होइन? दर्शक नमस्कार, वीर गोर्खाली अनलाइन टेलिभिजनमा हामीसँग कुरा गर्नको लागि अभिषेक जोशीजी हुनुहुन्छ। हामी उहाँलाई स्वागत छ। सर, स्वागत छ यहाँलाई। जय शम्भु हजुर। यो धेरै विशेषण भनिराख्नु परेन क्या, यो नामै काफी भइसकेपछि मैले सरसर्ती यसपालि पोखेँ, फरक मेरो शैली परिवर्तन गरेँ। आराम हुनुहुन्छ? एकदम ठिक छ। दिनभरि पृथ्वी जयन्ती मनाएर बेलुका तपाईँको समय लिएको छु। हजुर। यो अघिल्लो वर्षहरूको पृथ्वी जयन्ती, विगत 16 वर्ष पछिको कुरा गरेँ, र यसपालि 301औं पृथ्वी जयन्तीमा तपाईँले के फरक पाउनुभयो, के भिन्नता पाउनुभयो? यसपालि उत्साह एकदमै धेरै छ। हजुर। देशभित्रका र देश बाहिरका नेपालीहरूले चाहिँ पृथ्वी जयन्तीलाई एकदमै सभ्य भव्य रूपले मनाउनु भएको छ। हजुर। गएको पृथ्वी जयन्तीमा पनि उत्साह थियो, तर यो लेभलको थिएन जुन लेभलको यसपालि देखियो। हजुर। त यसले के देखाउँछ भने बितेको 1 वर्षमा नेपालीहरू आफ्नो राष्ट्रियताको सन्दर्भमा
नेपालीपनको सन्दर्भमा र राष्ट्र निर्माताको सन्दर्भमा धेरै बढी जानकार, धेरै बढी सचेत र धेरै बढी सक्रिय हुनुभएको छ। हजुर। र आशा के गर्दछु भने यो पृथ्वी जयन्तीको उत्साह देखेर आउँदो पृथ्वी जयन्ती चाहिँ अझ भव्य रूपले चाहिँ नेपालीहरूले मनाउनेछन्। विश्वको जुनसुकै कुनामा भए पनि, जस्तोसुकै अवस्थामा भए पनि। सरकार झुकिरहेको थिएन, सडक तातिरहेको थियो। यहाँहरू पनि राष्ट्रिय एकता दिवस मनाउनुपर्छ, सरकारले मनाउनुपर्छ, बिदा दिनुपर्छ, किनकि राष्ट्र निर्माता हो भनेर आन्दोलित हुनुहुन्थ्यो। यसपालि सरकारले त्यो सबै दियो जुन यहाँहरू हाम्रो सबै राष्ट्रवादी नेपालीहरूको माग थियो। यसबारेमा तपाईँको के छ? यो सुखद पक्ष हो, सरकारले राम्रो कदम चाल्यो। र त्योभन्दा पनि सुखद पक्ष के हो भन्दाखेरि संसदमा उपस्थित कुनै पनि राजनीतिक दलले पृथ्वी जयन्तीको विरोध गरेको हामीले देखेनौँ। र सँगसँगै जति पनि अघिल्लोचोटि पृथ्वी जयन्तीको विरोध गर्नेहरू थिए त्यो पनि यसपालि न्यूनीकरण भएर गएका छन्। अनि अर्को राम्रो पक्ष चाहिँ के हो भन्दाखेरि धेरै ठाउँमा सबै राजनीतिक दलहरूले मिलेर पृथ्वी जयन्ती मनाए यसपालि। यो सबैभन्दा सुन्दर पक्ष। हजुर। कांग्रेस, एमाले, माओवादी, राप्रपा लगायतकाले चाहिँ यसपालि चाहिँ यो चाहिँ किन पृथ्वी जयन्ती सबैको साझा भएको हुनाले सबैले मिलेर यसलाई मनाउँ भनेर चाहिँ जुन तरिकाले चाहिँ हर्ष उल्लासका साथ चाहिँ सबै दलको उपस्थिति भएको छ, यसले एउटा सकारात्मक सन्देश दिएको छ कि जनताले चाह्यो भने, जनताले चाहिँ यदि वास्तवमै साँच्चीकै स्थापित गर्ने चाहना राखेको छ भने राजनीतिक दल जतिसुकै ठुलो भए पनि जनताको चाहनाको अगाडि झुक्न बाध्य हुन्छ भन्ने पनि एउटा सन्देश हो। यसपालि नेताहरूले ट्विटर मार्फत, फेसबुक मार्फत, आफ्ना स्ट्याटसहरू मार्फत र मिडिया मार्फत, त्यसमा चाहिँ आज जुन कार्यक्रम भयो यो कार्यक्रम मार्फत एउटा दुईटा अतृप्त आत्माहरू छन्, यो तपाईँको चाहिँ भूत प्रेत पिचासले समातेकाहरू छन्। हजुर। तिनीहरू बाहेक सबैले यसपालि चाहिँ यस्तो राम्रो सक्रियता, हेर्नुहोस् कांग्रेसका चाहिँ सांसदहरूले चाहिँ शुभकामना दिनुभयो, गगन थापाले शुभकामना दिएका छन्। त्यही भएर भनेको। अनि एमालेकाले शुभकामना दिनुभयो, माओवादी पार्टीको चाहिँ ठुलो तबकाले चाहिँ पृथ्वी जयन्ती त हामीले पनि मनाउँछौँ भनेर चाहिँ एकदमै त्यसलाई स्वागत गर्यो। राष्ट्रिय प्रजातन्त्र पार्टीको त एउटा एजेन्डा, आफ्नो चाहिँ जीवन प्रणालीभित्रको अभिन्न अङ्ग त भइ नै सक्यो। हजुर। त्यसै गरी अन्य तपाईँका चाहिँ देशभरिका चाहिँ स्वतन्त्र रूपले सक्रिय व्यक्तिहरू, गैर राजनैतिक चरित्रका संस्थाहरू, धार्मिक संस्थाहरू सबैले र विदेशमा भएका नेपालीहरूले समेत चाहिँ तपाईँको चाहिँ अनलाइनबाट भए पनि पृथ्वी जयन्ती मनाउने भनेर जुन तरिकाले चाहिँ उपस्थिति जनाएका छन्, यो त एकदमै तपाईँको चाहिँ उत्साहपूर्वक छ क्या। अब यो तमाम कुराहरू भइराख्दाखेरि मैले फेरि भने दुई चारजना छन् ती अब चाहिँ तपाईँका चाहिँ भूत प्रेत लागेकाहरू, अतृप्त आत्मा, असन्तुष्ट आत्माहरू कुनै पनि मानेमा ती बाँचुन्जेल पनि सन्तुष्ट हुन सक्दैनन्, मरेपछि पनि तिनको आत्मा सन्तुष्ट हुन सक्दैन। त्यो अहिले पनि दुखी भएरै बाँच्ने हुन्, मरेपछि पनि कुन चाहिँलाई चाहिँ सताउन सकिन्छ भनेर खोजेर त्यसलाई सताउने त्यस्ता प्रकृतिका छन्। अब तिनलाई चाहिँ पाच्य भएन, दुखी आत्माहरू तिनलाई पाच्य पनि हुँदैन। अब त्यस्ता चाहिन्छन् पनि, ती छटपटाउनेहरू पनि चाहिन्छन्। फेरि उनीहरू दुखी आत्मा भए बापत सायद डलर झार्छन् होला। अनि न होला। अब यो कस्तो छ भने बडो विडम्बनाको कुरो छ। के छ भने बाँचुन्जेली हाँस्न नजान्नेहरू हुन् कि यिनीहरू भनेका। बाँचुन्जेली हाँस्न नजान्ने, बाँच्न नजान्ने, मरेपछि पनि मैले भने नि बाँचुन्जेली त आफू छटपटीमा बस्छन् होइन। मरेपछि पनि कुन चाहिँलाई दबाउन सकिन्छ, कुन चाहिँलाई चाहिँ दुःख दिन सकिन्छ, कुन चाहिँलाई चाहिँ समस्यामा पार्न सकिन्छ, त्यो कमजोर चाहिँ ज्यान हेरेर त्यसलाई अट्याक गरिहाल्ने खालका छन् क्या। यसपालि बडो गजबको तर्क र यसपालि राप्रपाले कस्तो खुसियाली मनाएर, तपाईँ राप्रपाको नेता पनि हुनुहुन्छ है, धार्मिक अभियन्ता पनि हुनुहुन्छ, यो विजयमा राप्रपाको हात ठुलो छ। किनभने 14 सिट जितिसकेपछि सरकार बनाउने, गिराउने समर्थन गरेपछि बहुमत आउने, नगरेपछि नआउने, जब राप्रपाले हैसियत प्राप्त गर्यो त्यसपछि बटम लाइनले उसको चाहिँ पृथ्वी जयन्तीमा बिदा दिनु पर्यो, राष्ट्रिय एकता दिवस मनाउनु पर्यो रह्यो। त्यसकारण राप्रपा खेमामा चाहिँ यो खुसियाली कस्तो छ? यो राम्रो छ, उत्साहपूर्वक भयो र पुराना दिनहरूको तुलनामा यसपालि राष्ट्रिय प्रजातन्त्र पार्टीमा पृथ्वी जयन्ती मनाउनुको लागि ठुलो सङ्ख्यामा मानिसहरू उपस्थित भए। त्यसले पोजिटिभ मेसेज गएको छ। देशका धेरै हिस्सामा, मैले अघि पनि भने देशका धेरै हिस्सामा राष्ट्रिय प्रजातन्त्र पार्टीको उपस्थिति छ, अन्य राजनीतिक दलहरूको उपस्थिति छ र राष्ट्रिय झन्डा मुनि श्री 5 बडा महाराजा धिराजको चाहिँ मूर्तिमा या तस्बिरमा
माल्यार्पण गरेर सबैले साझा पर्वको रूपमा पनि मनाएका छन्। अब यसपालि जस्तो तपाईँको चाहिँ चियापान कार्यक्रममा पनि ठुला राजनीतिक दलहरूको उपस्थिति देखियो होइन। कमल थापा पनि अब विगतको चाहिँ तिक्तता बिर्सेर जसरी आएर अध्यक्षज्यूलाई अङ्कमाल गरेर चाहिँ पृथ्वी जयन्ती मनाउनु भएको छ। कमल थापाको आगमनलाई कसरी हेर्नुभयो यहाँले? कमल थापा जो पानी बराबरको सम्बन्ध थियो, एक अर्काको नाम सुन्न चाहन्थेनन्, आफ्नो पराजय र समाप्त आफू राजनीतिमा समाप्त भएपछि कमल थापा शरण लिन आएको हुन् कि क्या हो? शरण भन्दा नि अब घर फिर्तीको बाटो खोज्दैछन् भनेर बुझ्नुपर्छ। त्यहाँ जोरी खोज्ने गरी आउन खोजेको हुन् कि शरणमा परेर? जसरी उनले राजेन्द्र लिङ्गदेनलाई अङ्कमाल हालेर एकदमै मुस्कानका साथमा चाहिँ तस्बिर खिचाउनु भएको छ, त्यो हेर्दाखेरि त्यहाँनिर चाहिँ उनी अब त्यो एउटा चाहिँ सम्बन्धलाई सुमधुर बनाऊँ भनेर आएका हुन्। हामीले त बारम्बार भनेका छौँ नि, कमल थापाले तुरुन्तै जुन खालको प्रतिक्रिया देखाउनु भयो महाधिवेशन लगत्तै, त्यो गल्ती थियो। त्यस पछाडि राप्रपा नेपाल गठन गर्नु गल्ती थियो। अनि त्यस पछाडि चाहिँ तपाईँको चाहिँ नि के भन्छ नि, स्थानीय चाहिँ निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पछार्छु भन्ने हिसाबले उपस्थित हुनु नराम्रो कुरा थियो। अस्ति सङ्घीय निर्वाचनमा पनि त्यो जति उहाँले गर्नुभयो त्यो त घातक थियो नि त, आफ्नै लागि घातक भयो नि त। यी तमाम कुराहरू गर्नुको सट्टामा यत्रो चाहिँ तपाईँको चाहिँ के भन्छन् यो तिगडमबाजी गर्नुको सट्टामा सुरुदेखि नै अभिभावक भएर बस्देको भए त आज राप्रपा पनि 14 को ठाउँमा 20 सिट हुन सक्थ्यो होला, 50 सिट हुन सक्थ्यो होला। उहाँको जुन खालको चाहिँ एउटा आफ्नो सबै राजनीतिक दलसँग सुमधुर सम्बन्ध बनाएर बस्नुभएको छ, त्यसको फाइदा निर्वाचनमा लिन सकेको राजनीतिलाई फेरि सुचारू गर्नलाई राप्रपामा शरण लिन आएको जस्तो देखिन्छ। किनभने 2 दिन अगाडि उनका युवा सङ्गठनका नेताहरू पनि राप्रपा प्रवेश गरेका छन्, जो कमल थापा बाहेक अरू कसैको नाम सुन्न चाहन्थेनन्। हाम्रै अभिनय मित्रहरू पनि हुन् तिनीहरू। यो सङ्केत हेर्दाखेरि एकपछि अर्को प्रवेश गराउने र एकता गराउने वा फेरि लौ न जे होस् मिलेर जाउँ भन्ने हिसाबले आफ्नो राजनीति छवि बचाइराख्नलाई चाहिँ सायद आज उहाँको त्यो मैले चाहिँ अब एकता दिवस भएको हुनाले विगतको तिक्तता बिर्सेर एउटा चाहिँ संवादको चाहिँ आरम्भ उहाँले गर्न खोजेको मैले सङ्केतको रूपमा बुझेको छु र यसलाई हामीले सकारात्मक रूपले लिनुपर्छ। र आगामी दिनमा अब उहाँको इन्टेन्सन के छ बिस्तारै पोखिँदै जाला। तर राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको राष्ट्रवादीहरूको मूल घर हो भन्ने कुरामा चाहिँ सबैले बुझ्नुपर्छ क्या, बुझ्नुपर्छ। किनभने अब 10 वटा कित्तामा विभाजित भएर हामी सफल हुन सक्दैनौँ। हजुर, सडकको मोर्चा एउटा बनाऊ, सदनको मोर्चा एउटा बनाऊ, राजनीतिक चरित्रको चाहिँ सङ्गठन एउटा बनाऊ, गैर राजनीतिक चरित्रको सङ्गठन एउटा बनाऊ। त्यसरी काम गऱ्यौँ भने हामी सशक्त पनि हुन्छौँ, हाम्रो आवाज बलियो पनि हुन्छ। सडक र सदनमा हाम्रो आवाज गुन्जियो भने संविधानमा पनि त्यसलाई लिपिबद्ध गराउन हामी ठुला दललाई बाध्य बनाउन सक्छौँ। अनि सदनमा कोही नजाने खाली सडकमा उफ्रियो भने त तपाईँले 1 लाखै मान्छे उतार्नु हो भने राजनीतिक दल त तमासा हेरेर बस्छन्, हेरौँ न कति दिन चाहिँ यिनीहरूले गर्दो रहेछन् भनेर। हप्ता 10 दिन मान्छे राख्न त गाह्रो हुन्छ। त यो के हो त भन्दा मैले भन्नु खोजेको कुरो के हो भने राजनीतिक चरित्रको चाहिँ घर या परिवार राप्रपालाई बनाएर लिएर जाऊँ र गैर राजनीतिक चरित्रको अर्को कुनै सर्वमान्य अनुहार खोजेर उसलाई जिम्मा दिएर उसैको छाता मुनि उसैको अभिभावक भारतीय जनता पार्टी र आरएसएस त्यस्तो त्यही लेभलको जस्तै त्यो पनि एउटा चाहिँ ढाँचा हो। आरएसएस र चाहिँ बिजेपीले जसरी काम गरिरहेका छन् त्यसरी पनि हामी काम गर्न सक्छौँ। हजुर, त्यो सँगसँगै यो अभ्यासले के गर्छ भने यो अभ्यासले राष्ट्रवादी आन्दोलनलाई उचाइमा पुर्याउन चाहिँ मद्दत गर्छ, एउटा कुरा। अर्को कुरा के गर्छ भने जनतामा जसमा राष्ट्रवादी चेतना त छ तर सक्रिय रूपले बाहिर आउन सकेको छैन उनीहरूलाई हौसला प्रदान गर्छ। त 100 भले 2 भन्छ नि त हिन्दीमा होइन। अनि एउटै ठाउँमा चाहिँ 100 जना आइदिए भने के हुन्छ भने अर्को 50 जनालाई हौसला मिल्छ। तर 10 वटा ठाउँमा 10 जना बस्नुभयो भने त्यो हौसला के भने अर्को चाहिँ 50 जना जो मनमा राष्ट्रवाद त बोकेका छन् तिन त झन् खिन्न भएर तिनलाई त यो त उनीहरूको आत्मविश्वासै पलाउँदैन नि। तपाईँहरूको चियापान समारोहमा वा शुभकामना आदान प्रदान कार्यक्रममा केपी ओलीको पनि मैले उपस्थिति देखाएको थिएँ। विभिन्न राजनीतिक दलका वरिष्ठ व्यक्तित्वहरूको उपस्थिति देखियो। अब के नेपालमा तपाईँको यो गणतन्त्रवादीहरू कम्युनिस्ट बनाउँदाहरू बिस्तारै राष्ट्रवादी राजावादी हुँदै गएको हो त? यो के छ? किनभने कमरेड प्रचण्डको पनि तपाईँको हेर्नुहोस् न, एकाएक उहाँमा चेन्ज आएसँगै भाग्य नै चम्के जस्तो देखियो क्या। गोर्खा जानु सायद उनी देशको लागि नेपाल आमाको लागि माफी मागेर गोर्खा गएपछि उनलाई राष्ट्रपति माया लाग्यो, राज संस्थापति माया लाग्यो, पृथ्वी शालिग बनाउने घोषणा गरे। यहाँ दौरा सुरुवाल लगाए।
उनले जे कुरो हिजो बहिष्कार गरेको थियो त्यो कुरो पछुतो मानेर त्यसैलाई इम्प्लिमेन्ट गरेर त्यसैलाई आत्मसात गरेर अगाडि बढे नभन्दै प्रचण्डलाई प्रचण्ड बहुमत आयो। के भन्न चाहनुहुन्छ? पृथ्वी जयन्तीमा उहाँले पृथ्वीनारायण शाहको शालिगमा माला अर्पण गरेर पृथ्वीनारायण शाहलाई नमस्कार गरेर चाहिँ तपाईँको कारणले आज म नेपालको प्रधानमन्त्री बन्ने अवसर पाएँ, त्यसको लागि धन्यवाद भने भए अझ सुनमा सुगन्ध हुन्थ्यो। हजुर, कहीँ न कहीँ उहाँमा अझ एउटा त्यो सङ्कोच चाहिँ मरिसकेको रहेनछ। त्यो टाउको लुकाउन गोर्खा जानुभयो, यो बडा दुःखद कुरा हो। त्यो गोर्खा टाउको लुकाउन गइराख्नु पर्ने जरुरत आफ्नो चुनावी क्षेत्र शालिग बनाएको हेर्न जानुभयो, व्यस्तताको कारणले पुरै समय दिन सक्नु भएन होला नि त। त्यो पनि राम्रो कुरा हो, तर भन्न खोजेको कुरो के हो भने जस्तो तपाईँको चाहिँ या त गोर्खामा चाहिँ एकदमै त्यही अनुसारको चाहिँ नेपाल सरकारको चाहिँ तर्फबाट प्रधानमन्त्रीले एउटा कार्यक्रम आयोजना गरेर त्यहाँ पनि सबै दललाई उपस्थित गराएर सर्वदलीय पृथ्वी जयन्ती त्यहाँ मनाउनु भयो, त्यसको चाहिँ चिफ गेस्ट उहाँ हुनु भएको छ भने त्यो धेरै राम्रो कुरा हो। त्यहाँको चिफ गेस्ट सायद प्रधान सेनापतिलाई बनाएको जस्तो सोसल केही मैले भने ठिक छ, तर मैले भन्न खोजेको कुरो के हो भने उहाँको सक्रियतामा, प्रधानमन्त्री प्रचण्डज्यूको सक्रियतामा गोर्खामा यदि पृथ्वी जयन्ती मनाइएको छ भने त्यो सुनमा सुगन्ध कुरा होइन भने यहाँ तपाईँको चाहिँ राष्ट्रपतिज्यूले माला अर्पण गर्नुभएको छ श्री 5 बडा महाराजाधिराजलाई। राप्रपाले चियापान कार्यक्रम आयोजना गरेको छ, राप्रपाले उहाँलाई चाहिँ प्रधानमन्त्रीमा समर्थन गरेको छ, अनि उहाँ चाहिँ कुनै एउटा बाहना गरेर गोर्खातिर जानु भनेको अझै पनि अलिकति सङ्कोच चाहिँ बाँकी छ। अझै पनि त्यो माओवादीको चाहिँ हार्डकोर कम्युनिस्ट लाइनको धङधङीबाट चाहिँ उहाँ मुक्त हुन सक्नु भएको छैन, वा पृथ्वी जयन्ती मनाउनु हुन्न भन्ने जुन धार छ त्यो धारलाई उहाँले अझै पनि चाहिँ व्यवस्थित गर्न सक्नु भएको छैन कि भन्ने अलिकति त्यो चाहिँ एउटा शङ्का मनमा पैदा भएको छ। जस्तै जन्म जयन्ती त मनाउनु भयो होला, अब त्यो सार्वजनिक देखिएको भए देशको प्रधानमन्त्रीले देशको प्रधानमन्त्री जस्तो हजुरले भन्नुभयो नि एमालेको सन्दर्भ कोट्याउनु भयो, मैले किन यो कुरा जोडेको भने माओवादी र कङ्ग्रेसले हजुर यो कुरालाई जति सक्दो चाँडो मनन गरे भने देशको राजनीतिलाई सही ट्र्याकमा लिएर जान सक्छौँ। जस्तो हिजो कङ्ग्रेसले किन चाहिँ प्रचण्डज्यूलाई समर्थन गर्यो भन्दाखेरि किनभने तपाईँले राम्रो काम गर्नुहोस्, हामी तपाईँको चाहिँ ब्याक फोर्स भएर बस्छौँ भनेर हौसला दिएको हो नि त। अनि यसरी नै तपाईँको चाहिँ राष्ट्रिय आवश्यकतालाई बुझेर चाहिँ नि इतिहासलाई हामीले चाहिँ सम्बोधन गर्नुपर्छ, इतिहासमाथि गर्व गर्नुपर्छ, इतिहासलाई चाहिँ हामीले आउँदो पुस्तालाई सिकाउनुपर्छ भन्ने कुरालाई पनि ठुला राजनीतिक दलहरूले मनन गरिदिए भने एउटा प्रसङ्ग। हजुर, दोस्रो प्रसङ्ग नेपालको धर्म संस्कृतिलाई हामीले चाहिँ संरक्षण गर्नुपर्छ, यो हाम्रो पहिचान हो, यो हाम्रो पुर्खाले हामीलाई दिएको एउटा दायित्व हो, यो हाम्रो इतिहास हो। यो बिना हामी चाहिँ मान्छे भए पनि अधुरो अपुरो हुन सक्छौँ। त्यसकारण यसलाई हामीले कसरी हुन्छ सर्वमान्य ढङ्गले संविधानमा चाहिँ लिपिबद्ध गरेर सर्वमान्य ढङ्गले खास गरेर नेपालका मूल रैथाने धर्म संस्कृति जो छन् यी सबैलाई चाहिँ राज्यको तर्फबाट चाहिँ के भन्छन् सुरक्षाको प्रत्याभूति, सम्वर्धनको प्रत्याभूति, प्रचार प्रसारको प्रत्याभूति दिलाउन सक्यौँ भने यो सबैको लागि राम्रो हुनेछ भनेर यो दुईटा कार्य गर्न चाहिँ राजनीतिक दलहरूले ढिलो गर्नु हुँदैन, यसमा चुक्नु हुँदैन, यसमा चाहिँ सङ्कीर्ण मानसिकता बोक्नु हुँदैन, यसमा सङ्कोच मान्नु हुँदैन। के हुँदैछ यो सकारात्मक छ र यसलाई अझ राजनीतिमा तपाईँको आशा मार्नु हुँदैन र सकारात्मक सोच लिएर हिँडेपछि सफलता हासिल गरिन्छ भन्ने उदाहरण चाहिँ राप्रपाले देखायो र अहिलेको सरकारले पनि केही न केही हदसम्म राप्रपाको एजेन्डामा आएको जस्तै देखिन्छ। अब प्रचण्डले बोलेरै श्री 5 बडा महाराजाधिराज मलाई माफ गरिदिनुहोस्, मैले हिजोसम्म जे गरेँ त्यो भनेर सार्वजनिक नगरे पनि मनभित्रबाट उनले राखिसके, त्यसकारण त शालिग बनाए, त्यसकारण त बिदा दिए भनेर पनि त सम्झिन सक्नु पर्यो नि। त्यो पनि सम्झिने पार्ट हो। मैले भन्न खोजेको कुरो के मात्रै हो भने उहाँले यो विषयमा सङ्कुचित भएर होइन कि एकदम फराकिलो छाती बनाएर चाहिँ यो विषयलाई उहाँले सम्बोधन गर्नुभयो भने अझ उहाँको हाइट बढ्छ क्या। हजुर, जस्तो हाम्रा चाहिँ राष्ट्रवादी साथीहरूले चाहिँ अहिलेसम्म प्रचण्डको किन विरोध गरे त भन्दा किनभने यो व्यवस्था ल्याउने त मेन खेलाडी त उनै हुन्। हजुर, तर श्री 5 बडा महाराजाधिराजको सन्दर्भमा प्रचण्ड जति फराकिलो भएर आउँछन् राष्ट्रवादी कित्ताले उनलाई त्यति नै मन पराउने हो नि त। हजुर हजुर, तर राष्ट्रवादी कित्ताले प्रचण्डलाई मन परायो भनेपछि त भोलि सुदूर भविष्यसम्म राजनीति त उहाँकै सुरक्षित हो,
प्रधानमन्त्रीमा उहाँलाई बारम्बार सपोर्ट गर्ने बाटो खुल्छ, त्यो हित त उहाँकै हुने हो नि। श्री 5 बडा महाराजाधिराजलाई कसैले गाली गर्ला, कसैले तारिफ गर्ला, तर उहाँ त इतिहासमा त दर्ज भइसक्नु। एकैचोटि सबै गऱ्यो भने आफ्नै किताका जो आफ्नै अनुयायीहरू छन्, जो कट्टर छन् अहिले पनि, जस्तै दीपशिखा र तपाईँको त्यो नेउपानेहरूले त विरोधै गरिरहेछन्। तिनीहरूलाई सम्हालेर ल्याउनलाई राजनीतिक कुटिलता प्रस्तुत गरे हुन्छ। ठिक छ, आउँदो वर्षहरूमा अपेक्षा गरौँ कि एकदमै राजकीय चाहिँ साँचका साथ, जसरी गोर्खामा हेर्नुहोस् न, गोर्खामा यसपालि नगरपालिकाले कस्तो मजाले चाहिँ त्यहाँ त मानव सागरै ओर्लेको थियो एकदम सजाएको छ, पुरै बजार सजाएको हैन, एकदमै चाहिँ भव्य तरिकाले। त्यहाँ पार्टी हेरेन नि त, आखिर नगरपालिका त राप्रपाले जितेको होइन, थियो माओवादीले जितेको। तर माओवादीले जुन किसिमले पृथ्वी जयन्तीको लागि त्यो जुन गोर्खै जुन सजायो, यो प्रचण्डले आदेश दिएर सजाउन लाग्यो हो नि। ठिक छ त, त्यो पनि प्रशंसा योग्य भयो। तर भन्न खोजेको कुरो किन, जसरी गोर्खामा चाहिँ त्यहाँको पालिकाले मनाएको छ नि, ठ्याक्कै त्यसरी नै नेपाल सरकारले आउँदो पृथ्वी जयन्ती मनाओस् भन्न चाहेको के मैले चाहिँ। आउँदो पृथ्वी त नेपाल सरकारले यो तपाईँको दीप प्रज्वलन होइन कि दिवाली नै मनाएर मनाउनेछ। एकदम विदेशी चाहिँ नियोगका साथीहरूलाई बोलाएर चाहिँ सबै चाहिँ दलकालाई उपस्थित गराएर नेपाल सरकारकै तर्फबाट चाहिँ तपाईँको एकदमै चाहिँ बकाइदाका साथ, बरु सकिन्छ भने त्यो विषयमा चाहिँ पृथ्वी जयन्तीको विषयमा चाहिँ एकदम नेपालका चाहिँ घाकडान इतिहासकारहरूलाई, विद्वानहरूलाई राखेर समीक्षा गर्न लगाएर हैन, एकदमै चाहिँ तपाईँको बौद्धिक तरिकाले एउटा सफलतासँगै अर्को सफलतामाथि सफलताको लागि एउटा आशा र आजैबाट पहल सुरु गर्ने अभ्यासमा यहाँलाई देखियो हैन। मेरो चाहिँ सोच त्यो छ। तर अभिषेकजी, नेपाल सरकारले नि 77 जिल्लाको सिडिओ कार्यालयमा चाहिँ पृथ्वीनारायण शाहलाई को माल्यार्पण गर्ने, पूजा गर्ने आदेश गरेको छ। त्यस्तै कूटनीतिक नियोगहरू तपाईँको जस्तै नेपाली दूतावासहरू, विदेशमा खोलिएको नेपाली दूतावासमा सभ्य रूपले पृथ्वी जयन्ती मनाउन आदेश गरेको छ। यो पनि एउटा सकारात्मक कुरा हो। अनि यसलाई अझ बलियो बनाउँदै लानुपर्छ, किनभने हिजो साँझ मैले एउटा स्ट्याटस पनि लेखाएको थिएँ। हजुर, मैले दिव्य उपदेशलाई राम्रो तरिकाले पढेको म कतारमा हुँदाखेरि। हजुर, अब त्यहाँ अब सिक्युरिटी गार्डको काम गर्न गइयो। हजुर, तर मैले तपाईँको चाहिँ अनलाइनमा PDF खोजेर डाउनलोड गरेर पढेपछि मलाई के फिल भएको थियो भने, हामीले वास्तवमा राष्ट्र निर्मातालाई बुझ्न सकेका छैनौँ भन्ने मेरो मनमा थियो कि। अनि राष्ट्र निर्माताको सन्दर्भमा र पृथ्वी जयन्तीको सन्दर्भमा चाहिँ एउटा पर्वको रूपमा चाहिँ सबैले मनाउनु पर्छ भन्ने कतै न कतै मेरो मनमा थियो। हजुर, त्यही भएर बितेको 2.5-3 वर्षमा मैले श्री 5 बडा महाराजाधिराज र पृथ्वी जयन्ती दिव्य उपदेश सन्दर्भमा धेरै भिडियोहरू बनाएर पनि चाहिँ जनताको सामु, मान्छेको सामु पुर्याउने कोसिस गरेको थिएँ। अब आज जुन चाहिँ हर्ष उल्लास देखियो नेपालभित्र र नेपाल बाहिर, त्यसले मेरो मनलाई चाहिँ के शान्ति दिएको छ भने, वास्तवमा मेरो चाहना चाहिँ पुरा भयो क्या। मैले जुन चाहना पालेको थिएँ त्यो चाहिँ पुरा भयो। अब यसलाई अझ व्यवस्थित, यसलाई अझ भव्य, अझ यसलाई सभ्य बनाएर, अझ यसलाई चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ स्थापित गर्नको लागि नेपाल एकीकरण गर्ने व्यक्ति चाहिँ श्री 5 बडा महाराजाधिराज पृथ्वीनारायण शाह हुनुहुन्छ भन्ने कुरा विश्वका चाहिँ के भन्छ नि, मान्छेहरूको बिचमा पनि यो मेसेज पुर्याउने हिसाबले अन्तर्राष्ट्रिय आम सञ्चार माध्यममा पनि एउटा समाचारको रूपमा यो जाओस् भन्ने तरिकाले आउँदो पृथ्वी जयन्ती नेपाल सरकारले मनाउनु पर्छ भन्ने चाहिँ त्यो तयारी राप्रपाले गरे भइहाल्यो नि। अब नेतृत्व राप्रपाले गरिरहेछ। आज चियापान समारोहमा सबैको उपस्थिति देखियो, गोर्खामा जुन एउटा माहौल देखियो, वास्तवमा फेरि पनि नेपाल इतिहासमै फर्कियो जस्तो लाग्छ। यो गौरवको कुरा हो। यसको लागि हार्दिक बधाई दिन चाहन्छु। राप्रपाको तपाईँको अटल प्रयास क्या, एकदमै दृढ सङ्कल्पको कारणले आज 16 वर्षपछि पृथ्वी जयन्तीमा सिङ्गो देशले 3 करोड नेपाली जनताले मनाउन पाएको छ र विजय उत्सव नै मनाएको पाइयो। फेरि पनि हार्दिक बधाई दिन चाहन्छु। हामी अब नेपाल सरकारतिर जाउँ। राप्रपाको एकपछि अर्को जुन बटम लाइन थियो त्यो सरकारले मानेको छ, प्रचण्डले मानेका छन्, केपी ओलीले पनि मानेका छन्, किनभने केपी ओलीले पनि मानेका छन्। अब ढिलो किन गर्ने, मन्त्रीमण्डल खाने, त्यसपछि जनतालाई डेलिभर दिने चाहिँ काममा प्राथमिकता दिनुपर्ने होइन। अब चाहिँ जहाँसम्म लाग्छ मन्त्री परिषदलाई पूर्णता दिने कार्य सुरु हुन्छ। सम्भवतः भोलिदेखि सुरु हुन्छ होला र हप्ता 10 दिनभित्रमा यसले पूर्णता पाइसक्छ। राप्रपाले कुन मन्त्रालय पाए भने देश र जनताको लागि काम गर्न सक्छ जस्तो लाग्छ यहाँलाई?
मैले त बारम्बार भन्दैछु घोषणापत्रमा उल्लेख गरेका कुराहरू कार्यान्वयन गर्न सकिने मन्त्रालयहरू शिक्षा मन्त्रालय छ, स्वास्थ्य मन्त्रालय छ, संस्कृति तथा पर्यटन मन्त्रालय छ, कृषि मन्त्रालय छ, यो शहरी विकास तथा पुनर्निर्माण मन्त्रालय छ, ऊर्जा मन्त्रालय छ। यी तमाम कुराहरू भनेको कस्तो भने एकातिर राष्ट्रिय प्रजातन्त्र पार्टीले घोषणा गरेका छन् बुदाहरू छन्, जस्तो ऊर्जाको क्षेत्रमा चाहिँ तपाईको इलेक्ट्रिसिटीलाई चाहिँ एकदमै व्यापक बनाउने, सबै चिज चाहिँ विद्युतीकरण गर्ने भनेको छ त ऊर्जा मन्त्रालय लिएर काम गर्नु पर्यो। शिक्षा निशुल्क स्वास्थ्य निशुल्क भनेको छ त शिक्षा र स्वास्थ्य मन्त्रालय लिएर गर्न पर्यो। धर्म संस्कृति जोगाउने भनेको छ त संस्कृति तथा पर्यटन मन्त्रालय लिएर गर्न पर्यो। त्यस पछाडि तपाईको विकास निर्माणका काम गर्छु भनेको छ शहरी विकास तथा पुनर्निर्माण मन्त्रालय लिनु पर्यो। त आफ्नो घोषणापत्रमा उल्लेख गरेका एजेन्डाहरूसँग सम्बन्धित मन्त्रालयहरूबाट काम गर्दाखेरि चाहिँ बोली र व्यवहारमा तालमेल मिलाएर जनतालाई जे हामीले चाहिँ बोलेका थियौँ, जे हामीले वाचा गरेका थियौँ त्यो हामी कार्यान्वयन गर्न सक्षम छौँ भन्ने कुरा प्रमाणित गर्नुपर्छ। तर अब ढिलो गर्नु भएन, जानु पर्यो। ढिलो हुँदैन, अब ढिलो हुँदैन। यो तपाईँको मलाई लाग्छ यही हप्ताभित्र नभए पनि आउँदो हप्ताभित्रमा चाहिँ मन्त्रालयहरूले पूर्णता पाउँछन्। होइन, यो अचम्म के हो भने नि मान्छेले 2051 सालको निर्वाचन कार्तिक 29 गते जुन निर्वाचन सकियो त्यसपछि जसरी एक दल दुई दल कांग्रेस र एमाले मिले भने त बहुमत आइहाल्यो, त्यो उनीहरू मिल्ने सम्भावना कतै कहीँ देखिएन। बाँकी 5 वटा दल नमिले पनि बल्ल बल्ल बहुमत आउने कन्डिसन छ। तर राजावादी कितामा भनौँ राष्ट्रवादी किता देखियो प्रचण्डलाई आउने बित्तिकै प्रचण्डलाई यो प्रचण्ड बहुमत प्रचण्ड बहुमत आएको छ। यो के को सङ्केत हो? यो यसलाई अब मैले चाहिँ सकारात्मक रूपले लिएँ। प्रतिपक्षै नभइकन सबै सरकारमा गएको देखियो। यस्तो हो नि, देश निर्माण गर्ने सवालमा प्रतिपक्ष किन चाहियो भने बेइमानी गर्नु भएन, षड्यन्त्र गर्नु भएन, जालसाजी गर्नु भएन। राष्ट्र निर्माणको सवालमा के प्रतिपक्ष के सत्ता पक्ष? अहिले प्रचण्डलाई जति दलहरूले समर्थन गरेका छन् सबैले इमान्दार भएर राष्ट्र निर्माणको सङ्कल्प लिएर 5 वर्षभित्रमा हामी नेपाललाई यो ठाउँमा पुर्याउँछौँ भनेर चाहिँ एउटा टार्गेट फिक्स गरेर हिँडौँ न। खाका तयार गरौँ त, खाका तयार गरेर सबै मिलेर छैन नि, अनि असम्भव छैन नि। कांग्रेसको समर्थनलाई कसरी हेर्नु भएको छ यहाँले? मैले भने म सकारात्मक दृष्टिकोणले हेरेको छु। अहिले रणनीतिक दृष्टिकोण होइन त्यसमा, त्यो रणनीति हो, त्यो जालसाजी गरेको हो, त्यो षड्यन्त्र गर्न खोजेको हो भने त आउँदा दिनमा त उसले त जनतालाई हिसाब दिनु पर्ला नि। अनि केपी ओलीलाई विश्वास लागेको देखिएन क्या कांग्रेसमाथि? अनि त्यो त दुईजना अब त्यो शेरबहादुर देउवा र चाहिँ केपी ओलीको मित्रता एकदमै घनिष्ठ भएको चाहिँ सङ्केत पनि हो। त्यो जुन तरिकाले हिजो केपीजी घोचपेच भइरहेको थियो नि, घोचपेच चलिरहेको थियो केपीजी र चाहिँ देउवाजी, खास गरी केपीजीले, देउवा त अलि लाटो नै हुनुहुन्छ जुन तरिकाले अब त्यो हाँसी अब गुरुजी भनेर होइन, यो चाहिँ तपाईँले सुरु गरेको चिजलाई त मैले त तपाईँलाई गुरु मानेर पो उत्यो गरेको भने त्यो एउटा चाहिँ त्यो मित्रताको कारणले पनि हो। त्यसरी यो मित्रता देश बनाउनलाई किन यिनीहरूले गर्दैनन्? अनि अहिलेसम्मको गल्ती यही हो, र हिजो केपी ओलीले सदनमा उभिएर जुन भाषा प्रयोग गर्नुभएको छ त्यो कारणले म के ढुक्क छु भने आउँदो 2-2.5 वर्षमा सरकार गिराउने खेल चाहिँ हुँदैन। त्यति कुरामा चाहिँ म ढुक्क छु। किन हिजो पनि उहाँले केपी शर्मा ओली अब एउटा खुबी चाहिँ उहाँमा के छ भनेपछि समयअनुसार सम्बोधन गर्न सक्ने र समयअनुसार देशको आवश्यकतालाई बुझ्न सक्ने नेता चाहिँ हो। उहाँ चाहिँ हो, वृद्ध भए पनि त्यो खुबी चाहिँ छ उहाँमा। अब त्यस्तै खालको चाहिँ ट्यालेन्ट प्रचण्डले पनि बोक्नुहुन्छ। देउवाजी यो मामिलामा अलिक कमजोर देखिनु भएको होइन। अब त्यही कुरा के हो त भने राष्ट्रपा र राजपाले पनि राष्ट्रिय प्रजातन्त्र र पार्टीले राप्रपाले पनि भनिरहेको बारम्बार के हो त भन्दा देशलाई प्रविधि मैत्री बनाऊ होइन, देशलाई चाहिँ समयअनुसारको चाहिँ विकासमा लिएर जाउँ, समृद्धिमा लिएर जाउँ, युवाहरूको मानसिकता अनुसारको व्यवहार चाहिँ राजनीतिक दलहरूले गरौँ भनेर भनिरह हो नि त। भन्दाखेरि कहीँ न कहीँ मानसिकता त मेल खाएको छ। अब यो इमान्दारिताको मानसिकता हो या यहाँ फेरि यसमा चाहिँ षड्यन्त्र गर्न खोजे हो त भन्ने विषयमा यदि फेरि षड्यन्त्रै गर्न खोज्यो भने त देशले त दुःख पाउँछ नि। त्यही भएर यसपालि ओलीजीको अभिव्यक्तिको कारणले के कुरामा म चाहिँ ढुक्क छु भने आउँदो 2.5 वर्षको जुन बाचा बाँधेर यो सरकार निर्माण गरिएको छ, 2.5 वर्ष चाहिँ यसले काम गर्छ, बिना हस्तक्षेप काम गर्छ, तीव्र गतिमा काम गर्छ र जनताले सरकार छ भन्ने कुरा अनुभूत गर्ने गरी काम गर्छ। हस् अभिषेक सर, महत्त्वपूर्ण समय र सम्वादको लागि जय नेपाल आमा। हस्, जय शम्भु हजुर।